ওরে, আমি বস্তুগত প্রশ্ন উত্তর জড়িয়ে আছো। সাজেল ফটাফট উত্তর সে কমেন্ট করবো লাই। এক্সাম্পল বকো ভাই বন আছে, এক্সাম্পল তো আই আছে নি। শিকাইকো অপবাদ কোন হই না বন আছে, শিকাইকো অপবাদ সে কোন হই না। মৌরিলে মহ বনাউনু, মাছা পৌড়ানু, চঙ্গা উড়াউনু, রিয়াল চুয়াউনু, কোন হই না। চঙ্গা উড়াউনু চি হই না, কিনা চঙ্গা উড়াউনুলাই তো শিখাউনু পর্ছ, শিখনু পর্ছ ভন্ন কুরা ছ। প্রশ্ন নম্বর দুই, শিকাইকো অপবাদকো সন্দর্ভমা কুন মিল্দৈন, এসো ভন্নুক অর্থ তলকো মধ্যে শিকাই কুন ভন্ন খোঁজা হো, শিকাইকো অপবাদমা পর্দন ভন্ন বিত্তিকই শিকাই চাই কুন ভন্ন খোঁজা হো। প্রশ্ন নম্বর দুই, বিকল্প ছ পরিপক্কতা, জন্মজাত প্রবৃত্তি, অস্থায়ী পরিবর্তন, অভ্যাস, ইয়ো মধ্যে অপবাদমা কুন মিল্দৈন তথা কুন পর্দন ত ভন্দাখেরি অপবাদমা নপর্নে অপশন ডি অভ্যাস চাই অপবাদমা পর্দন। অভ্যাস কি হো তো ভন্দাখেরি অভ্যাস আফেমা শিকাই হো। প্রশ্ন নম্বর তিন, তলকো মধ্যে কুন শিকাইকো অপবাদ হইন, অপবাদ হইন ভন্নুকো মতলব ইয়া পনি কে ত কুন শিকাই হো ভন্ন খোঁজা ছ। বচ্চালে নমস্কার গর্নু, মাছা পৌড়নু, মাকুরালে জালো বন্নু, মাথিকা সবাই। त्यसो हो भने हाम्रो सही उत्तर के भयो त बच्चाले नमस्कार गर्नु, नमस्कार गर्न हामीले सिकाएको हो नि त, सिकाएपछि नमस्कार गरे हो, अरू चाहिँ के हो नि त अपवाद हो। सिकाइ स्थानान्तरणबाट प्रश्न छ, यो 2078 सालको शिक्षक सेवा आयोगको सोधेको प्रश्न हो। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ, यो सिकाइको कुन अवस्था हो। सिकाइको सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, उच्च स्थानान्तरण, त्यसै गरी शून्य स्थानान्तरण। तपाईँले मैले अघि नै भनिसकेँ किवर्डमा ध्यान दिनुहोस् भनेको छु, चाहे सजिलो भनोस् चाहे के जे भन्नुहोस्, ढोलक भने जे भने के भन्यो कि बाधा वा अप्ठ्यारो भन्यो। बाधा वा अप्ठ्यारो हुन्छ भने त्यहाँनिर के त ए मादल र ढोलक भन्नु होला, होइन तपाईँले त्यसरी बुझ्नै भएन। त्यसो हो भने यहाँनिर के हुन्छ त बाधा वा अप्ठ्यारो आउने बित्तिकै अप्सन बी के हुन्छ त नकारात्मक स्थानान्तरण हुन्छ। प्रश्न नम्बर दुई हेर्नु होला, यो स्थानान्तरणपट्टिको दोस्रो प्रश्न भयो। मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन अथवा सिक्न सजिलो हुन्छ, यो स्थानान्तरणलाई के भनिन्छ। महावीर चाहिँ शिक्षक सेवा आयोगमा सोधेको प्रश्न के भन्यो भन्दाखेरि, चलाउने मोटरसाइकल चलाउने ज्ञान सिपले गाडी चलाउनलाई सजिलो भयो, यो नकारात्मक स्थानान्तरण हो कि सकारात्मक हो कि समतल्य हो कि लम्बिय, अलम्बिय, समतल्य, क्षितिजीय, अरूतिर हामी जानै परेन, के छ सजिलो बनाएको छ भनेपछि अप्सन बी सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर तिन, सिकाइ स्थानान्तरण भन्नाले के बुझिन्छ, कर्णाली प्रयास 2079 सोधेको प्रश्न। समान परिस्थितिमा पूर्व ज्ञानको प्रयोग, जटिल परिस्थितिमा पूर्व ज्ञानको प्रयोग, नयाँ परिस्थितिमा पूर्व ज्ञानको प्रयोग, नयाँ परिस्थितिमा नयाँ ज्ञानको प्रयोग, आखिर सबै ज्ञानको त ज्ञानकै प्रयोग रहेछ। सिकाइ स्थानान्तरण के हो, समान परिस्थितिमा ठिक छ, समान परिस्थितिमा हुन सक्ला, तर स्थानान्तरण मैले के भनेको छु, समान परिस्थिति भयो भने सिकाइ छिटो हुन्छ, त्यो त समान तत्त्वतिरको कुरा भयो, तर सिकाइ स्थानान्तरण ठ्याक्कै के हो त भन्दा एक परिस्थितिको सिकाइले अर्को परिस्थितिमा सजिलो भनेको थिएँ, त्यसो भए नयाँ परिस्थितिमा पूर्व ज्ञानको प्रयोग, किन त्यो परिस्थिति चाहिँ नयाँ हुनुपर्छ क्या, तब मात्रै सिकाइ स्थानान्तरण हुन्छ भन्ने कुरासँग जोड दिनु पऱ्यो है। प्रदेश नम्बर एक प्रास 2078, मैले निमाविको इक्जाममा पनि यो क्वेसन सेम राखेको थिएँ, साथीहरूलाई पक्कै सजिलो बनायो होला है। ल, तलको मध्ये कुन सिकाइ स्थानान्तरण चार्ल्स जुडद्वारा प्रतिपादन गरिएको हो, मस्तिष्क अनुशासनको सिद्धान्त, समतत्वको सिद्धान्त, सामान्यकरण सिद्धान्त, सामान्य र विशिष्ट सिद्धान्त। अब यहाँनिर मैले अघि सामान्य जुस भनिसकेका छु, त्यसो भए साथीहरूले मिलाउनुहुन्छ अप्सन सी हाम्रो सही उत्तर भयो। यो विद्यालय निरीक्षक 2076 सालमा सोधेको प्रश्न, साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्छ, सहयोग आउने बित्तिकै सकारात्मक स्थानान्तरण भनेर बुझ्नु पर्यो, तर सहयोग पुग्छ यो सकारात्मक स्थानान्तरण,
अब विकल्प के छ? सिकाइको अदृश्य नियम, सिकाइमा अभ्यास र प्रभाव, सिकाइको स्थानान्तरण, सिकाइको स्मरण। अब सकारात्मक स्थानान्तरण छैन भने हाम्रो उत्तर के हुन्छ त? सिकाइको स्थानान्तरण। ल अस्ति भर्खर सोधेको प्रश्न निमावि 2081 भन्नु पऱ्यो होइन, 81 80 80 नै। अस्ति निमाविमा सोधेको प्रश्न, तल प्रस्तुत गरिएको सिकाइ स्थानान्तरण र सिद्धान्त र तिनको सिद्धान्त कारणबीच जोडा मिलाउनुहोस् भनेको छ। मानसिक विधाको सिद्धान्त भनेको मानसिक अनुशासन भने समान तत्त्वको सिद्धान्त भनेको छ। अब यहाँनिर तपाईँलाई जोन लक, थन्डाइक, चार्ल्स जुट छ, व्यक्ति त तिनटै हुन् तिनटा सिद्धान्तका। त्यसो भए अब जोडा मिलाउने, जानेकोबाट जोडा मिलाउने, तपाईँलाई थाहा छ मानसिक विधाको सिद्धान्त भन्ने बित्तिकै कि प्लेटो कि जोन लक। अब यहाँ प्लेटो छैन, त्यसो भए जोन लक, ठिक छ जोन लक। समान तत्त्व, समान तत्त्व, समान तत्त्व कसको भन्दाखेरि समान तत्त्व समान के गर्ने, थर्काएर समान बनाउने भनेको थिएँ। चार्ल्स जुट त सामान्यकरण हो। त्यसो भए कको दुई, कको दुई, थको तिन, अप्सन सी हाम्रो के भयो त सही उत्तर भयो। यो अस्ति सोधेको प्रश्न है, अस्ति निमागमा सोधेको प्रश्न, फेरि भन्नु होला सर अस्ति सोधेछ अब सोध्दैन, होइन मिलाएर सोधिदिनु सक्छ। छवटा प्रश्न अघि, कतिवटा प्रश्न, तिनवटा प्रश्न, नौवटा प्रश्न गरेँ मैले, कति मिलाउनु भयो साथीहरूले थोरै कमेन्ट गर्नु होला। अल भन्नुभएको छ, आज साथीहरूले लगभग धेरै प्रश्न मिलाउनु भयो, खुसी लाग्यो। विषयवस्तु बुझ्नुपर्छ, प्रश्न हामीलाई परीक्षामा यस्तै सोध्छ। हस् ल, जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई शुभरात्रि। भोलिको टपिकमा हामी बाँकी रहेको विषयवस्तु अगाडि लैजान्छौँ। हस् धन्यवाद।